डिआइटिस नेपाल हेर्मेका सम्पूर्ण साथीहरूमा म राजकुमार हरि। आज पनि तपाईँको माझमा एउटा नयाँ भिडियो बसिसकेको छु। विशेष त हामीले आजको भिडियोमा कभरेज गर्नेछौँ डिप्लोमा इन फुड एन्ड डेयरी टेक्नोलोजीको बारेमा चाहिँ हामीले डिस्कस गर्नेछौँ र यो मेनली रूपमा चाहिँ डिप्लोमा कोर्स रहेको छ र यसको बारेमा हामीले चाहिँ यसको स्कोप के रहेको छ अनि त्यसै गरी चाहिँ फुड एन्ड डेयरी टेक्नोलोजी सम्बन्धी चाहिँ नेपालमा एभाइलेबल रहेका कलेजहरू, त्यस्तै सँगसँगै यसको चाहिँ जबहरू चाहिँ के कस्तो एभाइलेबल हुन्छ, त्यस्तै सँगसँगै हामीले चाहिँ यसको कोर्सको चाहिँ सिलेबसको बारेमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। र मेनली रूपमा हामीले चाहिँ यो जुन डिप्लोमा फुड एन्ड डेयरी टेक्नोलोजी रहेको छ यसलाई चाहिँ हामीले डिस्कस गर्ने भनेको मेनली रूपमा हामीले चाहिँ यो सिलेबसमा आधारित रहेर चाहिँ हामीले डिस्कस गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले चाहिँ यो चाहिँ डिप्लोमा फुड एन्ड डेयरी टेक्नोलोजीको चाहिँ सिलेबसलाई चाहिँ ओपन गरिसकेको छु र सो त्यसले गर्दा यहाँनिर चाहिँ लेखेको छ यहाँनिर करिकुलम डिप्लोमा फुड एन्ड डेयरी टेक्नोलोजी भनेको छ र त्यस्तै गरी यो चाहिँ 3 इयर प्रोग्राम भनेको छ। यो सेमेस्टर सिस्टम भन्नाले चाहिँ सेमेस्टरमा पढाइ हुने कोर्स रहेको छ भनेर पनि भनेको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ यसलाई चाहिँ अझै हामीले यसको डाउन गर्दै गयौँ भने यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यो सिटिभिटीको चाहिँ यहाँनिर लोगो दिएको हो, माथि चाहिँ लोगो दिएको छ र यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि फर्स्ट रिभिजन चाहिँ 2017 सालमा चाहिँ भएको हो भनेर भनेको छ। 2001 सालमा बन्ने परे तापनि 2017 सालमा चाहिँ यो फर्स्टचोटि चाहिँ यो रिभिजन भएको छ भनेर भनेको छ। यहाँनिर चाहिँ केही कुरा टेबल कन्टेन्टमा दिएको छ। यो चाहिँ हामीले अब अहिले चाहिँ हेरेनौँ किनकि यो पछाडि चाहिँ के छ भनेर चाहिँ त्यो कन्टेन्टहरू चाहिँ टेबलको फर्मेटमा चाहिँ दिएको हो। र सो हामी चाहिँ अब डाइरेक्टली के गर्छौँ भन्दाखेरि चाहिँ यसको इन्ट्रोडक्सनमा जान्छौँ। यहाँनिर हामीले यसको इन्ट्रोडक्सन हेर्छौँ। यहाँनिर के भनेको छ भन्दाखेरि डिप्लोमा इन फुड एन्ड डेयरी टेक्नोलोजी इज वान अफ द पर्मानेन्ट एन्ड पपुलर डिसिप्लिन्स विथ इन द टेक्निकल एजुकेसन इन नेपाल भनेको छ। त्यसरी फुड इन्सपेक्सन प्रोफेसनल हेज बिन हेल्पिङ द वर्ल्ड टु एज्युर क्वालिटी फुड प्रोडक्सन एन्ड इट हेज अल्सो बिन क्रिएटिङ स्यालेरी बेस्ड इम्प्लोइमेन्ट एन्ड सेल्फ इम्प्लोइमेन्ट अपर्च्युनिटी इन पब्लिक एन्ड प्राइभेट सेक्टर भनेको छ। र हामीले चाहिँ जुन फुड एन्ड डेयरी टेक्नोलोजी पढिसकेपछि होइन फुड एन्ड डेयरी रिलेटेड कामहरू चाहिँ हामीले प्राइभेट अथवा पब्लिक सेक्टरमा चाहिँ गर्नको लागि यो चाहिँ मेनली रूपमा यो कोर्सलाई चाहिँ फुड एन्ड डेयरी टेक्नोलोजी चाहिँ इन्ट्रोड्युस गरिएको भनेर भनेको छ यहाँनिर। र यहाँनिर अन्य कुराहरू पनि यहाँनिर दिएको छ। यहाँ सम्पूर्ण कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। चाहिँ म धेरै कुराहरू चाहिँ पढेन यहाँनिर। जस्तो कि यहाँनिर के भनेको छ भन्दाखेरि द फाउन्डेसनल सब्जेक्ट लाइक इङ्ग्लिस, त्यसै गरी नेपाली, फिजिक्स, केमेस्ट्री, म्याथमेटिक्स अनि यस्ता सब्जेक्टहरू चाहिँ यहाँनिर पढाइ हुन्छन् भनेर भनेको छ यहाँनिर। त्यस्तै गरी अन्य यी लगायत अन्य सब्जेक्टहरू चाहिँ फुड एन्ड डेयरी रिलेटेड सब्जेक्टहरू पनि पढाइ हुन्छन् भनेर चाहिँ यहाँनिर भनेको हो। र सो तपाईँले चाहिँ यसलाई पुस गरेर पढ्न पनि सक्नुहुन्छ राम्रोसँग। जस्तो कि यहाँनिर के भनेको छ भन्दाखेरि करिकुलम अब टाइटल भनेको छ र करिकुलम टाइटलमा चाहिँ के भनेको छ भन्दाखेरि डिप्लोमा इन फुड एन्ड डेयरी टेक्नोलोजी भनेको छ। त्यसै गरी एम भनेको छ यसको उद्देश्य भनेको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ द प्रोग्राम एम टु प्रोड्युसिङ मिडल लेभल टेक्निकल पर्सनल विथ साउन्ड एकाडेमिक नलेज भनेको छ यहाँनिर चाहिँ। त्यसै गरी इक्विपमेन्ट विथ पर्फेक्ट टेक्निकल स्किल द्याट क्यान बी फेसिड इन रियल लाइफ सिचुएसन भनेको छ। जुन रियल लाइफमा चाहिँ सिचुएसनमा चाहिँ काम गर्नुको लागि चाहिँ यसले चाहिँ जुन मिडल लेभलको टेक्निकल चाहिँ नलेजहरू दिने चाहिँ यसले प्रयास गर्छ अथवा उद्देश्य रहेको छ यसको भनेको छ यहाँनिर। त्यसै गरी यहाँनिर चाहिँ प्रोग्रामको चाहिँ अब्जेक्टिभ चाहिँ के रहेको छ भनेर पनि भनेको छ यहाँनिर। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जब चाहिँ तपाईँले यो कोर्सलाई चाहिँ पढिसक्नुहुन्छ त्यो पढिसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त के उद्देश्य रहेको छ यो कोर्सको चाहिँ हासिल गर्ने भनेर पनि यहाँनिर भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। जस्तो कि यहाँनिर सुरुमा चाहिँ भनेको छ एप्लाई द प्रोफेसनल नलेज भनेपछि जुन चाहिँ तपाईँले प्रोफेसनल किसिमको नलेजहरू चाहिँ एप्लाई गर्ने त्यसरी एन्ड स्किल इन द रेस्पेक्टेड फिल्ड अफ फुड टेक्नोलोजी भनेको छ। जुन फुड टेक्नोलोजीमा चाहिँ तपाईँले प्रोफेसनल लेभलको चाहिँ नलेजहरू सिक्नुभएको हुन्छ अथवा स्किलहरू त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एप्लाई गर्ने चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ यहाँनिर भनेको छ। त्यसै गरी यहाँनिर अन्य कुराहरू पनि दिएको छ यहाँनिर। तपाईँले यी कुराहरू चाहिँ यहाँनिर पढ्न सक्नुहुन्छ। सो यसलाई चाहिँ मैले अहिले चाहिँ हेरेन। त्यसै अर्को भनेको चाहिँ यहाँनिर टार्गेट लोकेसन भनेको छ। द टार्गेट लोकेसन अफ दिस प्रोग्राम विल बी ओभर नेपाल भनेको चाहिँ नेपालभरि नै टार्गेट गरेको चाहिँ कोर्स रहेको छ फुड एन्ड डेयरी टेक्नोलोजी भनेको छ। त्यसरी ग्रुप साइज भनेको छ र तपाईँको प्रत्येक ग्रुपमा अथवा तपाईँको प्रत्येक ब्याचमा चाहिँ 40 स्टुडेन्ट चाहिँ हुनुपर्ने छ अथवा एउटा कलेजमा चाहिँ एउटा ब्याचमा चाहिँ 40 जना स्टुडेन्ट हुनुपर्ने छ भनेर भनेको छ। त्यस्तै गरी यहाँनिर चाहिँ इन्ट्री क्राइटेरिया भनेको छ अथवा तपाईँले चाहिँ फुड एन्ड डेयरी टेक्नोलोजी पढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ पहिले चाहिँ के क्वालिफिकेसनहरू तपाईँले चाहिँ हुनुपर्ने छ भनेर भनेको छ। त्यसको लागि तपाईँले चाहिँ पहिले एसएलसी पास अथवा एसई पासमा तपाईँले मिनिमम तपाईँ यति एसएलसी भन्दा पनि तपाईँले यति एसई पास गर्नुभएको छ भने तपाईँले मिनिमम चाहिँ क्लियरको हुनुपर्ने छ। भन्दाखेरि चाहिँ सी ग्रेड चाहिँ भन्नाले तपाईँले चाहिँ मिनिमम सी ग्रेड एनी 2 सब्जेक्ट भन्नाले 2 वटा सब्जेक्टमा चाहिँ तपाईँले सी ग्रेड लिएको हुनुपर्ने छ भने तपाईँले एउटा सब्जेक्टमा डी प्लस
जस्तो कि कम्पलसरी सब्जेक्टहरू म्याथमेटिक्स, इङ्ग्लिस, साइन्स जुन 3वटा सब्जेक्ट रहेका छन्। यी 3वटा सब्जेक्टमध्ये तपाईँले चाहिँ 2वटा सब्जेक्टमा चाहिँ सी ग्रेड लिएको हुनुपर्ने हुन्छ भने कम्पलसरी, र एउटा सब्जेक्ट चाहिँ तपाईँले D+ ल्याउनु भयो भने चाहिँ तपाईँले पढ्न पाउनुहुनेछ फुड एन्ड डेरी टेक्नोलोजी। अनि यसलाई चाहिँ राम्रोसँग हेर्नु होला तपाईँले। के भनेको छ भन्दाखेरि यसले चाहिँ मेनली रूपमा यी 3वटा जुन कम्पलसरी सब्जेक्ट रहेका छन् यीमध्ये तपाईँले कुनै पनि 2वटा मध्येमा चाहिँ तपाईँले सी ग्रेड लिएको हुनुपर्नेछ। त्यस्तै गरी र बाँकी जुन एउटा रहेको छ एउटा सब्जेक्टमा तपाईँले D+ लिनु भयो भने पनि पढ्न पाउनुहुनेछ भन्ने चाहिँ हामीलाई भनेको छ। यदि तपाईँ चाहिँ TSLC को चाहिँ कुनै फुड टेक्नोलोजी रिलेटेड सब्जेक्टहरू चाहिँ पढेर कोर्स चाहिँ पढेर चाहिँ यो चाहिँ डिप्लोमा कोर्स जोइन गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले 66.68% चाहिँ तपाईँ लिएको हुनुपर्नेछ। र सँगसँगै तपाईँको चाहिँ कलेज जोइन हुनुभन्दा अगाडि के हुन्छ भन्दाखेरि चाहिँ एउटा CTBT को चाहिँ जुन एउटा इन्ट्रान्स इक्जाम लिन्छ CTBT ले। सो जुन चाहिँ तपाईँले डिप्लोमा तहको चाहिँ CTBT को चाहिँ इन्ट्रान्स इक्जाम पनि तपाईँले पास गरेको हुनुपर्नेछ तपाईँले यो पढ्नको लागि। र सँगसँगै तपाईँको लागि चाहिँ मार्कसिट अनि क्यारेक्टरहरू त्यस्तै गरी चाहिँ अन्य चाहिँ जन्म दर्ता अथवा तपाईँको नागरिकता सिटिजनसिपहरू अन्य कुराहरू पनि तपाईँलाई सँगसँगै आवश्यक पर्ने गर्छ। सो यहाँनिर अब ड्युरेसन भनेको छ द टोटल ड्युरेसन अफ दिस करिकुलम प्रोग्राम इज 3 इयर्स भनेको छ। यसको चाहिँ टोटल ड्युरेसन भनेको चाहिँ 3 इयर्स रहनेछ भनेको छ, 3 वर्ष रहनेछ। र यो चाहिँ मेनली रूपमा चाहिँ सेमेस्टरमा बेस्ड रहेको छ अथवा चाहिँ 6 महिनाको रेसियोमा चाहिँ यो इक्जाम हुन्छ जुन 3 वर्ष रहेको अवधि टोटल भनेको 3 वर्ष अवधि रहन्छ। र 3 वर्षमा चाहिँ 6वटा सेमेस्टरहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ अथवा 6वटा इक्जामहरू चाहिँ तपाईँले फाइनल इक्जाम चाहिँ दिनुपर्ने हुन्छ। सो त्यो चाहिँ भनेको चाहिँ यहाँनिर। त्यस्तै गरी चाहिँ प्रत्येक सेमेस्टरमा चाहिँ 19.5 चाहिँ हप्ता चाहिँ पढाइ हुनेछ भनेको छ भने प्रत्येक हप्तामा चाहिँ 40 घन्टा चाहिँ पढाइ हुनेछ भनेर पनि यहाँनिर भनेको छ। त्यसै गरी मिडियम अफ इन्स्ट्रक्सन भनेको चाहिँ तपाईँको चाहिँ पढाइ हुने लेभल भनेको चाहिँ नेपाली अथवा इङ्ग्लिस दुवै मिडियमबाट पढाइ हुनेछ भनेको छ। र तपाईँले चाहिँ इक्जाम दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यति नेपाली सब्जेक्टहरू छन् भने चाहिँ तपाईँ नेपालीमा इक्जाम दिनुपर्ने हुन्छ भने जुन इङ्ग्लिसमा पढाइ हुने सब्जेक्टहरू हुन्छ जस्तो फिजिक्स केमेस्ट्री जस्तो सब्जेक्टहरू चाहिँ तपाईँले इङ्ग्लिसमा नै दिनुपर्ने हुन्छ इक्जाम चाहिँ मेनली रूपमा। तपाईँले नेपाली सब्जेक्ट ब्याक अन्य सब्जेक्टहरू चाहिँ इङ्ग्लिसमा नै तपाईँले दिनुपर्ने हुन्छ इक्जाम चाहिँ। र प्याटर्न एटेन्डेन्स भनेको तपाईँले चाहिँ कुनै पनि कलेज जोइन गर्नुभयो भने कलेज जोइन गरिसकेपछि तपाईँले कुनै पनि सेमेस्टरको फाइनल इक्जाम दिनलाई चाहिँ तपाईँले 90% चाहिँ तपाईँ प्रेजेन्ट हुनुपर्ने हुन्छ। र त्यो भनेको चाहिँ यहाँनिर टिचर एन्ड स्टुडेन्टको रेसियो भनेको चाहिँ यसलाई चाहिँ म धेरै हेरेन यहाँनिर। र अब चाहिँ म डाइरेक्ट रूपमा कहाँनिर जान्छु भन्दाखेरि त्यहाँलाई म स्कुल डाउन गर्दै गएँ र यहाँनिर चाहिँ केही तपाईँको चाहिँ इक्जामहरू फाइनल इक्जाम हुन्छ, त्यसै गरी एसाइनमेन्ट इक्जाम हुन्छ, मन्थली टेस्टहरू पनि हुने गर्छ तपाईँको बिचमा। सो त्यो पनि तपाईँलाई म जानकारी दिएँ। र पास मार्क्स भनेको चाहिँ तपाईँले कुनै पनि सेमेस्टरमा तपाईँले 40% थ्योरीमा चाहिँ 40% ल्याउनु भयो भने तपाईँ पास हुन सक्नुहुन्छ भने प्र्याक्टिकलमा चाहिँ 50% ल्याउनुपर्ने हुन्छ। जस्तो कि 100 को इक्जाम भएको छ भने तपाईँले 40 मार्क्स लिनुभयो भने चाहिँ तपाईँ थ्योरीमा पास हुन सक्नुहुन्छ भने 50 मार्क्स लिनुभयो भने चाहिँ त्यो चाहिँ तपाईँ प्र्याक्टिकलमा पास हुन सक्नुहुन्छ भनेर पनि भनेको चाहिँ यहाँनिर। तपाईँले सँगसँगै त्यस्तै गरी इन्टरनल एसाइनमेन्ट इक्जामहरू पनि पास गरेको हुनुपर्ने हुन्छ। र सो त्यहाँनिर भनेको छ। त्यसरी ब्याक इक्जाम भनेको छ। ब्याक इक्जामको बारेमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जुन तपाईँ 3 इयर्सको कोर्स रहेको छ 3 इयर्सको कोर्स भए तापनि तपाईँले कुनै पनि ब्याक लाग्यो भने चाहिँ तपाईँले 6 इयरमा चाहिँ तपाईँले 6 इयरभित्र चाहिँ अथवा 6 वर्षभित्र चाहिँ तपाईँले सम्पूर्ण ब्याकको इक्जाम चाहिँ तपाईँले दिइसक्नुपर्ने हुन्छ अथवा सम्पूर्ण ब्याकको इक्जाम चाहिँ तपाईँको भ्याइसक्नुपर्ने हुन्छ र तपाईँले कटाउनु पर्ने हुनेछ। र जस्तो के हुन्छ भन्दाखेरि चाहिँ मेनली रूपमा चाहिँ यो सेमेस्टर वाइज कोर्सहरूमा चाहिँ फर्स्ट सेमेस्टर तपाईँ इक्जाम हुन्छ तपाईँको चाहिँ फर्स्ट सेमेस्टरको इक्जाम चाहिँ थर्ड सेमेस्टरमा गएर चाहिँ रिजल्ट आउँछ। जुन फर्स्ट सेमेस्टर तपाईँले दिनुभएको इक्जाम हुन्छ त्यसको रिजल्ट भनेको थर्डमा आउँछ। त्यसरी तपाईँले कुनै पनि सब्जेक्टको तपाईँलाई ब्याक लाग्यो भने चाहिँ फर्स्टकोमा लागेको ब्याक चाहिँ तपाईँले थर्ड सेमेस्टरमा गएर चाहिँ दिनुपर्ने हुन्छ। जुन फर्स्ट सेमेस्टरका विद्यार्थीहरू हुन्छ स्टुडेन्ट हुन्छ तिनीहरूसँग चाहिँ तपाईँले थर्डमा गएर दिनुपर्ने हुन्छ। त्यसै गरी सेकेन्डमा इक्जाम दिनुभयो भने फोर्थमा, त्यसै गरी थर्डमा दिनुभयो भने फिफ्थमा, र सेकेन्डमा थर्डमा दिनुभयो भने फिफ्थमा, त्यसै गरी फोर्थमा दिनुभयो भने चाहिँ 6मा। त्यसरी चाहिँ यो प्रक्रिया चाहिँ चलिरहन्छ। र जुनसुकै तपाईँले चाहिँ प्रक्रिया चले तापनि तपाईँले चाहिँ सम्पूर्ण सब्जेक्टहरू चाहिँ तपाईँले 6 वर्षभित्रमा चाहिँ पास गर्नुपर्ने हुन्छ। र सो यहाँनिर त्यो पनि भनेको छ यहाँनिर। र ग्रेडिङ सिस्टम भनेको छ। र ग्रेडिङ सिस्टममा चाहिँ तपाईँले 80% भन्दा माथि लिनुभयो भने त्यो भनेको चाहिँ कुनै पनि सेमेस्टरमा तपाईँले 80% भन्दा माथि लिनुभयो भने त्यो भनेको चाहिँ तपाईँको डिस्टिनेसन रहनेछ। त्यसै गरी 65 to 80% ल्याउनु भयो भने त्यो भनेको फर्स्ट डिभिजन। त्यसै गरी 50 to 65 भनेको चाहिँ सेकेन्ड डिभिजन रहेको छ भने 50 भन्दा तल 40 भन्दा माथि चाहिँ पास डिभिजन रहेको छ यहाँनिर। त्यसै गरी सर्टिफिकेसन एन्ड डिग्री अवार्ड भनेको चाहिँ तपाईँले चाहिँ यी सम्पूर्ण सब्जेक्टहरू चाहिँ तपाईँले अथवा 3 इयर्समा चाहिँ सम्पूर्ण सब्जेक्ट पास गर्नुभयो भने तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। डिप्लोमा इन डेरी फुड एन्ड डेरी टेक्नोलोजीको सर्टिफिकेट पाउन सक्नुहुनेछ।
र यहाँनिर क्यारियर भनेको छ। क्यारियरमा चाहिँ मेन रूपमा के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ गभर्मेन्ट सेक्टरमा त्यसरी प्राइभेट सेक्टरमा चाहिँ जबहरू गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यदि सम्पूर्ण सब्जेक्टहरू पास गर्नुभयो भने चाहिँ एकदम इजी तरिकाले। र सो अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर अब चाहिँ हामीले यहाँनिर यो कोर्सको चाहिँ स्ट्रक्चर हेर्छौँ होइन, के कसरी चाहिँ यो कोर्स चाहिँ पढाइ हुन्छ भनेर चाहिँ यसको स्ट्रक्चर हेर्छौँ। र जुन चाहिँ फर्स्ट इयरमा चाहिँ पढाइ हुने भनेको चाहिँ मेनली रूपमा फर्स्ट इयरमा चाहिँ 2वटा सेमेस्टर हुन्छ, फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर। जुन फर्स्ट इयरको चाहिँ फर्स्ट सेमेस्टरमा पढाइ हुने कोर्स भनेको चाहिँ इङ्ग्लिस आइरहेको छ, म्याथमेटिक्स फिजिक्स आइ, केमिस्ट्री आइ र बायोलोजी गरेर चाहिँ 5वटा सब्जेक्टहरू पढ्न पाउनुहुनेछ। त्यसरी यहाँनिर इन्टरनल मार्क्समा कति हुन्छ, फाइनल मार्क्स कति हुन्छ, टाइम आवर कति हुन्छ, त्यसरी इन्टरनल मार्क्स प्र्याक्टिकलमा कति हुन्छ, त्यसरी फाइनल मार्क्स चाहिँ प्र्याक्टिकलमा कति हुन्छ भनेर चाहिँ यहाँनिर एउटा साइडतिर दिएको छ। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र सो तपाईँले चाहिँ मेनली रूपमा फर्स्ट सेमेस्टरमा पढ्न पाउनुहुन्छ 5वटा सब्जेक्टहरू। त्यसै गरी तपाईँले चाहिँ फर्स्ट इयरको चाहिँ सेकेन्ड सेमेस्टरमा पढ्न पाउनुहुनेछ इङ्ग्लिस आइआई, नेपाली, त्यसरी फिजिक्स आइआई, केमिस्ट्री आइआई र बायोलोजी आइआई गरेर चाहिँ तपाईँले 5वटा सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुन्छ सेकेन्ड सेमेस्टरमा। त्यसै गरी तपाईँले चाहिँ पढ्न पाउनुहुनेछ सेकेन्ड इयरको फर्स्ट सेमेस्टर अथवा तपाईँले थर्ड सेमेस्टरमा पढ्न पाउनुहुनेछ। एउटा भनेको चाहिँ बेसिक प्रिन्सिपल अफ इन्जिनियरिङ भनेर चाहिँ रहेको छ यहाँनिर। त्यस्तै अर्को भनेको चाहिँ प्रिन्सिपल अफ फुड एन्ड प्रिजर्भेसन रहेको छ। त्यस्तै गरी अर्को भनेको चाहिँ प्रिन्सिपल अफ मिल्क प्रोसेसिङ रहेको छ। अर्को भनेको चाहिँ बेसिक एन्ड फुड माइक्रोलोजी रहेको छ। त्यस्तै अर्को भनेको चाहिँ स्ट्याटिक्स एन्ड म्याथमेटिक्स। त्यस्तै गरी चाहिँ प्रिन्सिपल अफ फर्माइनेसन टेक्नोलोजी भनेर चाहिँ तपाईँले 6वटा सब्जेक्ट थर्ड सेमेस्टर पढ्न पाउनुहुनेछ। त्यसै गरी फोर्थ सेमेस्टरमा पढ्न पाउनुहुनेछ तपाईँले एउटा भनेको चाहिँ ह्युमर न्युरेसन रहेको छ। त्यसरी कम्प्युटर एप्लिकेसन, मिल्क एन्ड मिल्क प्रोडक्ट्स, फुड केमिस्ट्री, टेक्नोलोजी अफ फुड प्रोडक्ट आइ, त्यसै गरी चाहिँ टेक्नोलोजी भनेको छ। त्यसै अर्को भनेको चाहिँ तपाईँले फुड इन्जिनियरिङ गरेर चाहिँ 6वटा सब्जेक्ट तपाईँले पढ्न पाउनुहुनेछ। सो तपाईँ चाहिँ यो फोर्थ सेमेस्टर रहेको छ। त्यसै गरी तपाईँ चाहिँ थर्ड इयरको चाहिँ फर्स्ट सेमेस्टर अथवा फिफ्थ सेमेस्टरमा पढ्न पाउनुहुनेछ तपाईँले फुड सेफ्टी एन्ड क्वालिटी कन्ट्रोल, त्यसरी स्टोरेज एन्ड प्याकेज। त्यस्तै गरी अर्को सब्जेक्ट भनेको चाहिँ टेक्नोलोजी अफ फुड प्रोडक्ट आइआई। त्यस्तै गरी चाहिँ अर्को सब्जेक्ट भनेको चाहिँ टेक्नोलोजी अफ फुड प्रोडक्ट आइआई रहेको छ। त्यस्तै गरी अर्को भनेको चाहिँ टेक्नोलोजी फुड प्रोडक्ट आइबी रहेको छ भने अर्को भनेको चाहिँ टेक्नोलोजी अफ डेरी प्रोडक्ट भनेर चाहिँ तपाईँले 6वटा सेमेस्टर चाहिँ पढ्न पाउनुहुनेछ। 6वटा सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुनेछ तपाईँले फिफ्थ सेमेस्टरमा। त्यसै तपाईँले चाहिँ फाइनल सेमेस्टरमा पढ्न पाउनुहुनेछ 3वटा सब्जेक्ट मेनली रूपमा। 3 भन्दा पनि मेनली रूपमा के हुन्छ भन्दाखेरि तपाईँको फाइनल सेमेस्टरमा चाहिँ तपाईँले एक्सपिरियन्सहरू प्रोजेक्ट वर्कहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो कि एउटा सब्जेक्ट तपाईँले चाहिँ फुड एनालाइसिस भनेर चाहिँ पढ्न पाउनुहुनेछ भने अन्य भनेको एउटा प्रोजेक्ट वर्क भनेर रहेको छ। यो प्रोजेक्ट वर्क चाहिँ तपाईँले प्रोजेक्ट काम चाहिँ गर्नुपर्ने हुन्छ भने अर्को भनेको चाहिँ वर्क एक्सपिरियन्स प्रोग्राम भनेको छ। तपाईँले चाहिँ अहिलेसम्म गरेको चाहिँ जुन पढेको आधारमा चाहिँ वर्क एक्सपिरियन्स पनि गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र सो तपाईँले यदि चाहिँ सम्पूर्ण सब्जेक्ट चाहिँ पास गर्नुभयो भने तपाईँले चाहिँ सर्टिफिकेट पाउन सक्नुहुन्छ डिप्लोमा इन फुड एन्ड डेरी टेक्नोलोजीको। र मेनली रूपमा चाहिँ तपाईँले 3 इयर्समा चाहिँ सम्पूर्ण सब्जेक्ट पास गर्नुभयो भने चाहिँ मेनली रूपमा तपाईँको चाहिँ करिब 3.5 भन्नाले लगभग 3.6 3 इयर्स पढिसकेपछि तपाईँले इक्जाम दिइसकेपछि 6 मन्थ चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको रिजल्टको लागि वेट गर्नुपर्ने हुन्छ। र त्यो भइसकेपछि तपाईँले करिब 4 वर्षभित्रमा चाहिँ तपाईँले सर्टिफिकेट चाहिँ पाउन सक्नुहुन्छ एकदम इजी तरिकाले रहेको छ। र सो हामीले चाहिँ यसको बारेमा चाहिँ कोर्सको बारेमा चाहिँ डिटेली रूपमा चाहिँ यही रहेको थियो। र तपाईँले यो पढिसकेपछि पब्लिक अनि तपाईँले प्राइभेट सेक्टरमा चाहिँ जब चाहिँ पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ प्र्याक्टिकल सँगसँगै तपाईँको थ्योरी पनि एकदमै राम्रो हुनुपर्नेछ र तपाईँको चाहिँ प्र्याक्टिकल चाहिँ झन् एकदमै राम्रो हुनु नै पर्नेछ तपाईँलाई कुनै पनि जब पाउनुको लागि। र सो नेपालमा चाहिँ यो चाहिँ जुन चाहिँ डेरी एन्ड जुन डिप्लोमा इन फुड एन्ड डेरी टेक्नोलोजी सम्बन्धी रहेको छ चाहिँ कलेजहरू चाहिँ डिफ्रेन्ट टाइपको रहेका छन्। र तपाईँले चाहिँ कुन कलेज चाहिँ तपाईँको सम्बन्धित ठाउँमा चाहिँ छ भनेर तपाईँलाई जानकारी छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। तपाईँ चाहिँ कुन ठाउँमा चाहिँ पढ्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने यदि त्यो ठाउँमा चाहिँ मैले कुनै कलेजहरू चाहिँ भएको थाहा पाएँ भने तपाईँलाई जानकारी दिनेछु। र सँगसँगै तपाईँलाई चाहिँ म चाहिँ कलेजको चाहिँ कुनै पनि लिङ्कहरू चाहिँ सेयर गरिदिनेछु। र तपाईँलाई चाहिँ केही अन्य कुराहरू पनि सपोर्ट चाहिन्छ भने अथवा कलेज सम्बन्धी कुन कलेजमा चाहिँ पढाइ हुन्छ भनेर चाहिँ त्यो चाहिँ तपाईँलाई जानकारी चाहिन्छ भने तपाईँलाई म चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र त्यो गरिसकेपछि म तपाईँलाई चाहिँ कमेन्टको रिप्लाई दिनेछु र कुनै तपाईँलाई लिङ्कहरू चाहिँ पनि सेयर गरिदिनेछु कलेजहरूको। र सो तपाईँ त्यसको लागि कमेन्ट गर्नु होला। र यति भइसकेपछि तपाईँ चाहिँ के हुनु होला भन्दाखेरि अरू कुरा भनेको चाहिँ मेनली रूपमा तपाईँलाई यो भिडियो मन परेको छ। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अन्य यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। त्यसको लागि तपाईँले चाहिँ रातो सब्सक्राइबको बटनमा क्लिक गरिदिनु होला। त्यसै गरी सँगसँगै आएको घन्टीमा थिचेर अलमा क्लिक गर्न पनि नभुल्नु होला। यति गर्नुभयो के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ मैले जति पनि यो भिडियोहरू चाहिँ
पब्लिस गर्नेछु ती सम्पूर्ण भिडियोको चाहिँ लिङ्कहरू तपाईँले चाहिँ सुरुमै प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईँले नोटिफिकेसनहरू चाहिँ सुरुमै प्राप्त गर्न सक्नुहुनेछ। सो र आजको भिडियो कस्तो लाग्यो त्यही कमेन्ट गर्न नभुल्नु होला। र आजको भिडियोमा यति नै। हाम्रो भेट नेक्स्ट भिडियोमा। त्यतिसम्मको लागि स्वीकार्नुहोस्। नमस्कार।